हाई एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा जीमेल एकाउन्ट कसरी सजिलैसँग मोबाइलबाट बनाउन सकिन्छ त्यसको बारेमा आजको भिडियो रहनेछ। साथीहरू, यदि तपाईहरु जीमेल एकाउन्ट बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्दै हुनु होला। यदि भिडियो राम्रो लागेमा लाइक गर्नु होला र यो भिडियोमा अथवा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जानु होला। अब जाउँ भिडियोतर्फ। त्यो जीमेल एपमा जानु होला, त्यसपछि त्यो आइकनमा क्लिक गर्नु होला। त्यसपछि तल प्लस आइकन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईको गुगलमा क्लिक गर्नु होला। के चेकिङ इन्फो आइरहन्छ साथीहरु, केही वेट गर्नु होला। वेट गरेपछि आउँछ, आइसकेको छ। अब क्रिएट बटनमा क्लिक गर्नु होला तपाईहरुले। मैले क्लिक गरे, त्यसपछि फर माइ सेल्फमा क्लिक गर्नु होला। जुन मैले एरो देखाइरहेको छ त्यसरी नै गर्नु होला साथीहरु। अब फर्स्ट नेम लेख्नु होला, तपाईको आफ्नो फर्स्ट नेम लेख्न सक्नुहुन्छ। जुन तपाईको गुगल एकाउन्ट जीमेल एकाउन्ट बनाउनलाई लाग्नु भएको छ त्यही फर्स्ट एकाउन्ट राख्नु होला। त्यसपछि लास्ट नेम चाहिँ तल राख्न सक्नुहुन्छ। मैले आफ्नो नेमको लास्ट नेम राखे। त्यसपछि नेक्स्ट बटनमा क्लिक गर्नु होला। नेक्स्ट बटन क्लिक गरेपछि तपाईको अब बेसिक इन्फर्मेसनमा तपाईको बर्थ डेटहरु राख्नु पर्ने हुन्छ। त्यसैले मैले आफ्नो मन्थलाई चुज गरे, त्यसपछि डेलाई चुज गर्ने छु। डेमा 1919 राखे अनि इयर तपाईले छनौट गर्नु होला। 1988 राखे मैले अनि सिलेक्ट गर्नु होला। मेल राख्नु, तपाई फिमेल हो भने फिमेल राख्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट बटनमा क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ साथीहरु। तपाईको कुन राख्ने त है आफ्नो नामको अन विथ टिका gmail.com। त्यसपछि तपाईले आफै क्रिएट गर्न सक्नुहुन्छ हैन। त्यसमा क्लिक गर्यो भने मैले क्लिक गर्छु, यसरी आउँछ साथीहरु। आफूले मन पर्ने आफूलाई सुहाउँदो खालको त्यहाँ राख्न सकिन्छ टाइप गरेर। त्यसरी नै गरेर मैले चुज गरे, त्यसपछि नेक्स्ट बटन राखे। त्यसपछि तपाईको पासवर्ड सेट गर्नको लागि आउँछ साथीहरु। तपाईले आफ्नो नबिर्सिने खालको अनि स्ट्रङ खालको पासवर्ड राख्नु होला। मैले राखेको छु। तपाईले त्यहाँ बक्समा क्लिक गर्यो भने तपाईले त्यो शो पनि गरिन्छ हैन। आफूले कुन राखेछ त्यो शो गर्न सक्छ। मैले शो गर्न सकिन। त्यसपछि तपाईको तल नेक्स्ट बटनमा क्लिक गर्नु होला, त्यो पनि कम्प्लिट हुन्छ। त्यसपछि फोन नम्बर टाइप गर्नु होला साथै। फोन नम्बर राखिसकेपछि फेरि नेक्स्ट बटनमा क्लिक गर्न आउँछ, त्यसमा क्लिक गर्नु होला साथीहरु। कतिपय मोबाइलमा चाहिँ पहिलोचोटि गर्नु भएको छ भने तपाईको कोड जान्छ, त्यो कोड राख्नु पर्ने हुन्छ साथै। मेरो चाहिँ दुई चोटि भएको कारणले यहाँ मेसेज आउँदैन है। त्यसपछि नेक्स्ट बटनमा क्लिक गर्नु होला है। अनि फोन नम्बरको तेरेको बार पनि देखाएको छ साथीहरु, सिलेक्ट भइसकेको छ। अब लास्टमा स्क्रल डाउन गर्नु होला, आई एग्री बटनमा क्लिक गर्नु होला। अब अन्तिम लगभग हाम्रो कम्प्लिट हुन लागेको छ। अब यसरी गुगल सर्भिसिङमा यसरी एरो देखाउँछ है। आई एग्री थिचेपछि केही वेट गर्नु होला, त्यसपछि पुनः आउने छ। मेरो देखाइरहेको छ, मैले इमेलहरु धेर छन् मेरो आइडीमा, त्यसैले मैले देखाउन सकिन साथीहरु, माफ गर्नु होला। अब माथि जुन एरो देखाउँछ त्यसमा क्लिक गर्नु होला अनि सर देखाउँछ। अनि तल देखाउँदाखेरि त्यहाँ देखाइसक्छ अन विथ टिका भनेर। मेरो जीमेल एकाउन्टमा अघि भर्खर क्रिएट गरेको यहाँ शो गर्छ, त्यसमा क्लिक गर्नु होला। अब क्लिक गरिसकेपछि तपाईको यस्तो इन्टरफेस आउँछ। सबै सर भएको सबै आउँछ। त्यसपछि माथि ई भएको आएको छ, त्यसमा क्लिक गरेर तपाईले फेरि त्यसमा क्लिक गरेर तपाईको फोटोलाई पनि सिलेक्ट गरेर चुज गरेर राख्न सक्नुहुन्छ। मेरो गरेको चाहिँ मोबाइल डिभाइस फोटोमा क्लिक गरे, ग्यालेरीमा क्लिक गरे। त्यसपछि फोटोहरु आउँछ। डाउनलोडमा मैले एउटा फोटो राखेको छ, त्यो फोटोलाई क्लिक गर्नेछु। त्यसपछि मैले त्यो फोटोलाई क्लिक गरे, त्यसरी मिलाउनु होला। त्यसपछि सेभ प्रोफाइल पिक्चरमा क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि तपाईको यो फोटो जीमेल एकाउन्टको लोगोमा
भएर सेभ भएर बस्छ। तपाईले जुनसुकै फोटोलाई आफूले मन पर्ने फोटोलाई राख्न सक्नुहुनेछ। यसरी सेभ गर्न सकिन्छ है साथीहरु। अब फेरि ब्याक जानेछु, इन्टरभ्यू क्लिक गरेर त्यहाँ माथि आइसकेको छ। मेरो टोटली कम्प्लिट भएको छ साथी। ओके साथीहरु, आशा छ भिडियो पक्कै पनि युजफुल भयो होला। भिडियो हेर्नु भएकोमा धन्यवाद।